सर्वप्रथम सम्पूर्णलाई नमस्कार। जसले यो भिडियो हेरेर बस्नु भएको छ सम्पूर्णलाई नमस्कार। अनि सब्स्क्राइब, लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नभुल्नु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। आज हामी मानवको जैविक उत्पत्ति र विकास क्रमको बारेमा चर्चा गर्नेछौँ कि मानवको विकास कसरी भयो, यसको उत्पत्ति कसरी भयो, यसका विकासका क्रमहरूको बारेमा हामी आज विस्तृत रूपमा जानकारी लिनेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। मानवको जैविक उत्पत्ति र विकासका क्रम कसरी भयो भन्ने बारेमा हामी भिडियो सुरु गर्न गइरहेका छौँ। पृथ्वीमा मानव तथा अन्य जीवको उत्पत्ति। पृथ्वीमा मानव तथा अन्य जीवको उत्पत्ति कसरी भयो भन्ने विषयमा वैज्ञानिकहरूको आआफ्नो धारणा रहेको छ, जसमा वैज्ञानिक चार्ल्स डार्विनका अनुसार सामुद्रिक जीवहरू देखा परेपछि नै जमिनमा बस्ने जीवजन्तु लगायत अन्य वनस्पतिहरूको उत्पत्ति भएको हो। आजभन्दा 57 करोड वर्ष पहिले पृथ्वीमा जीवको उत्पत्ति भएको थियो। सुरुमा एक कोषीय ब्याक्टेरिया जस्ता जीवात्मा देखा पर्न सुरु गरेको हो। 34 करोड वर्ष पहिले जलचर उत्पत्ति भएको थियो। त्यसपछि 16 करोड वर्ष जति सरीसृप विकास भएको हो। वैज्ञानिक भन्छन् पछिल्ला 6.5 करोड वर्षमा मात्र स्तनधारी प्राणीको विकास भएको हो। वनस्पतिको उत्पत्ति भएको 44 करोड वर्ष अघि भएको मानिएको छ, तर हालको विकसित मानव जातिको विकास भएको करिब 10 लाख वर्ष मात्र भएको छ। मानवभन्दा अघि शरीरको स्वरूप मादर जस्तो थियो। दर्शकबिन, वैज्ञानिक चार्ल्स डार्विनका अनुसार पृथ्वीमा मानवको उत्पत्ति 10 लाख वर्ष अघि मात्र भएको जनाएको छ। यसमा मानव उत्पत्ति हुनुभन्दा अगाडि चार्ल्स डार्विनका अनुसार नरमानवहरूको शरीरको स्वरूप बाँदर जस्तै थियो। यसको अर्थमा हाम्रा पुर्खाजहरू बाँदर रहेको पुष्टि गरेको छ। मानवको जैविक उत्पत्ति। कतिपयले मानवको पुर्खा बाँदर वा नरबानर हुन् भन्ने खालको अवधारणा राख्ने गरेको पाइन्छ, तर वैज्ञानिकको अध्ययनबाट मानवको विकास नरबानर जस्तो देखिने एप लाइक पुर्खाबाट भएको थियो। वैज्ञानिकहरूको अनुसार आधुनिक मानवको उत्पत्ति आजभन्दा करिब 60 लाख वर्ष अगाडि भएको पुष्टि गरेको छ। त्यसबेला पुच्छर नभएको ठाडो जिउढाल, ठुलो मस्तिष्क र 2 खुट्टाले हिँड्न सक्ने विशेषता भएको नर मानवको उत्पत्ति भएको थियो। उत्विकासका क्रममा वर्तमान मानवका यिनै विशेषताहरू क्रमिक रूपमा विकास गरी पुरस्कृत बनाउँदै लगेको पाइन्छ। दर्शकबिन, यहाँ हामीले मानवको विकास क्रमलाई चित्रद्वारा पनि देखाएको छ। मानवका यी पुर्खालाई होमिनिड भन्ने नामले चिनिन्छ। खोज तथा अनुसन्धानका क्रममा भेटिएका नरबानरहरू सहेलानियोपेस, आरोरिन र आर्डिपिथेकसका अवशेषहरूबाट पनि यिनीहरूमा होमिनीका केही विशेषताहरू रहेको पाइएको छ। यीमध्ये आर्डिपिथेकसलाई पहिलो होमिनिड मानिएको छ। मानव अवशेषशास्त्रीहरूले हालसम्म भेटिएका होमिनिडहरूका अवशेषहरूलाई अस्ट्रालोपिथेकस र होमी गरी जम्मा 2 जातिमा वर्गीकरण गरेका छन्। हालसम्मको खोज अनुसन्धान र आदिम मानवहरूको विश्लेषण गर्दा मानवको विकास 5 चरणमा भएको मानिएको छ। नम्बर 1 अस्ट्रालोपिथेकस, नम्बर 2 होमो ह्याबिलिस, नम्बर 3 होमो इरेक्टस र नम्बर 4 मा होमी निबेन्डरबन्नेसिस रहेको छ, जसमा अस्ट्रालोपिथेकसको बारेमा हामी यहाँ चर्चा गर्नेछौँ। अस्ट्रालोपिथेकसले आजभन्दा करिब 40 लाख वर्ष अगाडिदेखि 10 लाख वर्ष अगाडिसम्म बसोबास गरेको थियो। अस्ट्रालोपिथेकसका अवशेषहरू पूर्वी अफ्रिका, केन्या,
तान्जानिया र इथियोपिया तथा मध्य अफ्रिकाको चाङमा समेत भेटिएका छन्। सिधा रूपमा दुई खुट्टाले हिँड्ने खप्परको आकार, बानरसँग मिल्नु, होचो कदको हुनु, पोथी भाले ठुलो हुनु र अनुहारको अगाडि च्यापो निस्कनु यस जातिको विशेषता हुन्। यिनीहरू कुण्ड बनाएर बस्ने गर्दथे। दर्शकबिन, यो अस्ट्रालोपिथेकसको जानकारी रहेको छ। त्यस्तै गरेर होमो आधुनिक मानवको पुर्खा हो। होमो मात्र एक्लो सदस्य हो जो हाल पृथ्वीमा अस्तित्वमा रहेको छ। आजभन्दा करिब 20-25 लाख वर्ष अगाडि होमो जातिको उद्विकास भएको देखिन्छ। होमो जाति अन्तर्गत 4 वटा प्रजातिहरू पर्दछ। यस जातिमा पर्ने मानव जातिका विशेषताहरू ठुलो खोपडी तथा दिमाग भएको, अस्ट्रलोपिथेकसबाट दुई खुट्टा हिँड्ने, पूर्ण रूपमा एक बनाउन सक्ने क्षमता भएको, यो होमोको विशेषताहरू रहेको छ दर्शकबिन। त्यस्तै गरेर हामी होमोका प्रकारहरूमध्ये होमो ह्याबिलिसको बारेमा जान्नेछौँ। यसमा होमो ह्याबिलिसलाई होमो जातिको पहिलो प्रजाति मानिन्छ। ह्याबिलिस आजभन्दा 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अघिसम्म अस्तित्वमा थियो। ह्याबिलिसले ढुङ्गाको हतियार नबनाए तापनि ससाना ढुङ्गाहरूलाई शिकार खेल्नका लागि हतियारको रूपमा प्रयोग गर्दथ्यो। घाँसे मैदानमा लट्ठीले खनेर कन्दमूल निकाल्ने र जनावरलाई शिकार गर्न सक्षम भएकाले यसलाई सिपालु अथवा ह्यान्डी मानव पनि भनिन्छ। यिनीहरू पनि कुण्ड बनाएर बस्ने गर्दथे। दर्शकबिन, होमो ह्याबिलिस आजभन्दा करिब 23 लाख वर्ष अघिदेखि 15 लाख वर्ष अघिसम्म अस्तित्वमा रहेको थियो। यसले ढुङ्गाको हतियार नबनाए तापनि ससाना ढुङ्गाहरूलाई शिकार खेल्नका लागि प्रयोग गर्दथे। यो होमो ह्याबिलिसको विशेषता रहेको छ। त्यस्तै गरेर होमो इरेक्टस अफ्रिका महादेशबाट अरू महादेशमा फैलिएको पहिलो मानव जाति होमो इरेक्टस हो। यसका अवशेषहरू दक्षिण अफ्रिका, केन्या, इथियोपिया र तान्जानिया, इन्डोनेसियाको जाभार, चीनको पकड तथा युरोपका विभिन्न ठाउँमा प्राप्त भएका छन्। यसको पहिलो अवशेष सन् 1890 मा उच एनाटोमिस्ट युजिन डुबैसेस इन्डोनेसियाको जाभामा प्राप्त गरेको थियो। होमो इरेक्टसका बङ्गाराहरूको आकार अघिल्लो होमितहरूको भन्दा सानो थियो। यसले यिनीहरूको खानेकुरा र खाने तरिकामा आएको परिवर्तनलाई प्रष्टसँग सङ्केत गर्दछ। यिनीहरूका गालाका हड्डी र च्यापो अहिलेको मानिसको भन्दा ठुलो आकारका थिए भने चिउडाको विकास भइसकेका थिएन। दर्शकबिन, होमो इरेक्टस दक्षिण अफ्रिका, केन्या, इथियोपिया र तान्जानिया, इन्डोनेसियाका जाभार, चीनको पकड तथा युरोपका विभिन्न ठाउँमा प्राप्त भएको छ। यसको पहिलो अवशेष 1890 मा उच एनाटोमिस्ट युजिन डुबैसेस इन्डोनेसियामा प्राप्त भएको थियो। त्यस्तै गरेर होमो निएन्डरथेन्सिसको बारेमा पनि हामी आज जानकारी लिनेछौँ। जर्मनीको इमेलड्रफ नजिकै निएन्डर उपत्यकाको नामअनुसार निएन्डरथल मानव नामकरण गरिएको हो। यसका अवशेषहरू मुख्य रूपमा युरोप तथा पश्चिम एसियाका विभिन्न मुलुकहरूमा भेटिएका थिए। आजभन्दा करिब 1,50,000 वर्ष अगाडिदेखि 30,000 वर्ष अगाडिसम्म निमण्डलले पृथ्वीमा बसोबास गरेको थियो। यी प्रजातिका मानवको विशेषता निम्न रहेको छ। दर्शकबिन, होमो निएन्डरथेन्सिसका विशेषताहरू यहाँ बुँदागत रूपमा दिएको छ। अहिलेका मानवहरूभन्दा होचा र मावि आँखामा आँखाभाउ प्रष्ट देखिने, खनिवन्डरले मारेको व्यक्तिहरूलाई गाड्ने गरेको प्रमाण भेटिएकाले यिनीहरूमा सामाजिक संस्कारको समेत विकास भएको मान्ने गरिन्छ। अहिलेको जस्तो भाषाको विकास नभए पनि यिनीहरू साङ्केतिक रूपमा कुराकानी गर्थे। खप्पर आदि निएन्डरका शारीरिक विशेषता हुन्। दर्शकबिन, यी सबै होमो निएन्डरथेन्सिसको विशेषता रहेको छ। त्यस्तै गरेर होमो सेपियन्स अर्थात् आधुनिक मानवको आजभन्दा करिब 1,50,000 वर्ष अगाडि उद्विकास भइसकेको थियो। त्यसैले केही समय निएन्डरथल मानव र आधुनिक मानव सँगसँगै
बाँचेका थिए। निएन्डरथल मानव आधुनिक मानवसँगको प्रतिस्पर्धाले गर्दा लोप भएर गएको हो वा आधुनिक मानवमै समाहित भएको हो भन्ने बारेमा खोजकर्ताहरूमा एकमत छैन। कारण जे भए पनि 30,000 वर्ष पहिले निएन्डरवालको अवशेष प्राप्त भएको छैन। त्यसपछिको हालसम्मको मानव जाति होमो सेपियन्स नै हो। दर्शकबिन, होमो सेपियन्स अर्थात् आधुनिक मानवको आजभन्दा करिब 1,50,000 वर्ष अगाडि उद्विकास भइसकेको थियो भन्ने प्रमाण वैज्ञानिकहरूले पत्ता लगाएको छ। त्यस्तै गरी खोज अनुसन्धानमा भेटिएका अवशेषहरूको यहाँ केही चित्रहरू पनि देखाइएको छ। यी सम्पूर्ण चित्रहरू वैज्ञानिकहरूले खोज अनुसन्धानमा भेटिएको अवशेषहरूको चित्र रहेको छ। मानव जाति उत्पत्ति खोज्दै जाँदा 1,20,00,000 वर्ष अघि भएको मानिएको छ। बानर प्रजातिको अवशेष रामापिथेकस भेटिएको आधारमा यो अनुमान गरिएको हो। केन्यामा पछिल्लो क्रममा भेटिएको एक अवशेष भने 1,40,00,000 वर्ष पुरानो मानिएको छ। नेपालको पाल्पा स्थित दोभान शिवलिङ्ग पर्वतको फेदीमा सन् 1983 पाइएको रामापिथेकसको माथिल्लो बङ्गराको कार्बन डेटिङबाट गरिएको परीक्षणबाट 1,10,00,000 वर्ष पुरानो मानव जाति अस्तित्व भएको पत्ता लागेको छ। त्यसरी नै चीन, ग्रिस, टर्की, हङ्गेरी र पाकिस्तानमा पाइएका अवशेषका आधारमा मानव जातिको उत्पत्ति 80 देखि 85 लाख वर्ष पुरानो हुन् भन्ने अनुमान गरिएको छ। यसरी भन्दा अनुमानित औसत हिसाबमा मानव जातिको उत्पत्ति 1 करोड वर्षको आसपासमा भएको अड्कलबाजी काट्न सकिन्छ। दर्शकबिन, मानव जातिको उत्पत्ति चाहिँ 80 देखि 85 लाख वर्ष पुराना हुन् भन्ने अनुमान गरिएको छ। यसको उत्पत्ति लगभग 1 करोड वर्षको आसपासमा भएको पनि अनुसन्धानकर्ताहरूको भनाइरहेको छ। मानव सभ्यताको सुरुवातमा बाँदर जस्तो देखिने जीव प्रोकन्सुकल भनिन्थ्यो। यिनीहरूका शरीर कुप्रो थियो। यी ओडार, गुफा र रुखहरूमा बस्ने गर्दथे। यिनको स्वभाव बाँदर जस्तै थियो। यसपछि यसभन्दा अलि विकसित जीव देखा पर्न थाल्यो। यो प्रजातिको शरीर केही अग्लो, केही बुद्धिमान, लामा लामा हातखुट्टा र केही झुकेको कुप्रो शरीर थियो। यसपछि कालान्तर अस्ट्रोलोपिथेकस, पिथेकन्थेरापस, नेन्डरथालामन्स र क्रोम्यानन जस्ता विकसित अहिलेकै मानव देखा परे। सुरुको बाँदर प्रजातिको प्रोकन्सुकलका केही मात्रामा पुच्छर थियो भने त्यसपछिका विकसित विभिन्न स्वरूपमा पुच्छर हराएको पाइन्छ। उत्पत्तिको मिति पत्ता लगाउन जीवावशेषहरूको आधारमा गरिन्छ। दर्शकबिन, वैज्ञानिकहरूले मानव प्रजातिको खोज अनुसन्धान गर्नु भनेको यसका अवशेषहरूको उत्पत्तिको मिति पत्ता लगाउनु हो। कुन समयमा कुन प्रजातिको मानवको उद्विकास भएको थियो त्यो पत्ता लगाउनका लागि अवशेषहरूको खोज अनुसन्धान गर्ने गरेको यहाँ भनिएको छ। त्यस्तै गरेर अब मानव सभ्यताको विकास अर्थात् मानवहरू कसरी अहिलेको आधुनिक युगसम्म आइपुग्यो भन्ने बारेमा हामी जानकारी लिनेछौँ। हामी त्यसको बारेमा यहाँ तपाईहरूलाई केही चित्रमा यहाँ केही जानकारीहरू राखेका छौँ। मानिसको सन्दर्भमा विभिन्न विद्वानहरू समाज विकासका विभिन्न चरणहरू पार गरी यस अवस्थामा आएको भनी बताएका छन्। कार्ल मार्क्सले अहिलेको समाजको विकास निम्नानुसार रहर गर्दै भएको हो भनी व्याख्या गरेका छन्। जसमा वैज्ञानिक कार्ल मार्क्सले अहिलेको समाजको विकास हुनुका कारणहरू चाहिँ यहाँ 3वटा बुँदामा दिएको छ। एउटामा रहेको छ आदिम साम्यवाद, अर्कोमा रहेको छ 2 नम्बरमा रहेको छ सामन्तवादी समाज र 3 नम्बरमा रहेको छ पुँजीवादी समाज। यसैगरी मानवशास्त्रीहरूलाई के टाइलर र एएन मोर्गानका अनुसार समाजको विकास निम्नलिखित 3 चरणमा भएको मानिन्छ। समाजको विकास चाहिँ कसरी भयो, मानव जातिमा समाजको विकास कसरी भयो भनेर चाहिँ यहाँ बुँदाहरू 3वटा बुँदा दिएको छ। जसमा अ नम्बरमा रहेको छ ढुङ्गे युग, जसलाई हामी प्रारम्भिक चरण भनिन्छ भने आमा रहेको छ बर्बर युग, जसलाई हामी मध्यकालीन चरण भनिन्छ। त्यस्तै गरेर ईमा रहेको छ सभ्य युग, जसलाई अहिलेको आधुनिक चरण भनिन्छ।
मानव समाजको विकासक्रम ढुङ्गे युगबाट सुरु भएको थियो। यसपछि मानव समाज कृषि युग हुँदै क्रमशः आधुनिक युगसम्म आइपुगेको हो। हामी अब ढुङ्गे युगको बारेमा केही चर्चाहरू गर्नेछौँ। लेखन कार्यको सुरुवात नभएको कार्यलाई प्राग ऐतिहासिक युग भन्ने गरिन्छ। यस युगमा ढुङ्गाका औजार, गुफा ओडारमा बनाएका चित्रहरू भेटिन्छन्। वर्तमान युगका मानवहरू होमोस्यापियन्सका वंशज हुन्। यिनीहरू 20 लाख वर्ष अघि मात्र देखा परेका हुन्। ढुङ्गे युग मानव सभ्यताको विकासको चरण हो। यसलाई प्रारम्भिक ढुङ्गे युगावस्था, मध्य युगावस्था र अन्तिम ढुङ्गा अवस्थामा विभाजन गरिएको छ। ढुङ्गाबाट विभिन्न खालको औजार एवं हतियार बनाई गुजारा गर्ने मूल संस्कृति रहे कालखण्डलाई ढुङ्गे युग भनिएको हो। दर्शकबिन, ढुङ्गे युगका मानव प्रजातिकाहरूले चाहिँ औजार, ढुङ्गाको औजार, गुफा, ओडारमा बनाएको चित्रहरूलाई चाहिँ खोज अनुसन्धानकर्ताले भेटिएका छन्। जसमा चाहिँ ढुङ्गे युगको समयमा मानव प्रजातिले ढुङ्गाको औजार बनाई होइन गुजारा गर्ने मूल संस्कृतिहरू रहेको थियो। जसमा यसलाई प्रारम्भिक ढुङ्गे युगावस्था, मध्यम युगावस्था र अन्तिम ढुङ्गा अवस्थामा विभाजन गरिएको छ। यो 20 लाख वर्ष अघि मात्र देखा परेको हुन सक्ने भनेर वैज्ञानिकहरूले अनुसन्धानमा उल्लेख गरेको छ। त्यस्तै गरेर दर्शकबिन, बर्बर युग, ढुङ्गे युगपछि बर्बर युग आएको छ। मानव सभ्यताको विकासक्रममा अन्तिम ढुङ्गे युगमा आइपुग्दा गङ्गा नदी सभ्यता, मेसोपोटामियाको सभ्यता, रोमन र ग्रिक सभ्यता सुरुवात भइसकेको अवस्था हो। मन्दिर, पिरामिड बनाउने क्रम त्यसै बेला देखिन्छ। दर्शकबिन, बर्बर युगमा मन्दिर, पिरामिडहरू बनाउने गरेको देखिन्छ भनेर भनिएको छ। वास्तुकला कामको प्रारम्भ त्यतिखेरै गरिएको थियो। पिरामिडहरू 5000 वर्ष पहिले बनेका थिए। यसमा राखिएका एउटा ढुङ्गाको तौल 500 केजी तौलको थियो। ढुङ्गे युगपछि नवपाषाण युग प्रवेश गरेको पाइन्छ। यसलाई अङ्ग्रेजीमा नियोलिथिक एजबाट चिनिन्छ। खेतीपातीको विकासक्रम यही नवपाषाण युगमा भएको हो। कृषि कर्ममा प्रयोग गरिने खन्ने, काट्ने लगायतका औजारहरूको विकास यही कालमा भएका हुन्। इजिप्टमा गहुँ, जौको खेती गरिन्थ्यो। पछिल्लो क्रममा यस खेतीको विस्तार चारैतिर हुन थाल्यो। झुपडी बनाउने, बस्ने, पकाएर खाने प्रचलन बढ्दै गएको पाइन्छ। त्यसरी नै यस युगमा हस्तकलाद्वारा निर्मित माटाका भाँडाकुँडाको विकास युरोपबाट भएको मानिन्छ। पशुपालन त्यतिखेर निकै ध्यान दिएको पाइन्छ। दुध र मासुका लागि जङ्गली जनावर पाल्ने, घरपालुवा बनाउने काम त्यतिखेरै भएको हो। गाई, भैँसी, भेडा, कुकुर, बाख्रा आदि विभिन्न उद्देश्यका लागि पालिन्थ्यो। यसबाहेक पशुहरूका छाला र हड्डीबाट धेरै थरीका सामग्री पनि बनाइन्थे। ईसापूर्व 9000 वर्ष पशुपालनको सुरुवात गरिएको थियो। पछि खेतीपाती ईसापूर्व 7000 मा गरिएको थियो। वासस्थानको निर्माणका लागि काठले बेर्ने, माटोले पोत्ने चलन त्यतिखेरै भित्रिएको हो। सभ्यताको विकास सँगसँगै बसिला, छिना, घन आदि जस्ता निर्माणका सामग्री नवपाषाण युगमा भएका हुन् भनेको छ। दर्शकबिन, बर्बर युगमा त्यतिखेरका मानिसहरूले दुध र मासुका लागि जङ्गली जनावर पाल्ने गरेको उल्लेख गरिएको छ। गाई, भैँसी, भेडा, कुकुर, बाख्रा आदि विभिन्न उद्देश्यका लागि पालिन्थ्यो भनेर यहाँ उल्लेख गरिएको छ। जसमा त्यति मात्र नभएर पशुहरूको छाला, हड्डीबाट धेरै थरीका सामग्रीहरू पनि बनाउने गरिन्छ भनेर उल्लेख गरिएको छ। ईसापूर्व 9000 वर्ष पहिले चाहिँ पशुपालनको सुरुवात भएको थियो। त्यस्तै गरेर खेतीपातीको सुरुवात चाहिँ ईसापूर्व 7000 मा गरिएको थियो। त्यतिखेर सबैभन्दा पहिले कृषिहरूमा चाहिँ गहुँ, जौको खेती गरिन्थ्यो। पछिल्लो क्रममा चाहिँ यही खेती चाहिँ विस्तार हुँदै चारैतिर फैलिएको भनेर चाहिँ यहाँ वैज्ञानिकहरूले भनिएको छ। सभ्य युग अर्थात् आधुनिक युग, सभ्यता विकास हुँदै जाने सिलसिलामा मानवको बस्ती नदीको छेउछाउबाट भएको देखिन्छ। नाइल नदी, टिङ्गरी नदी, युफ्रेट्स, वाङ्गो नदी, उही सिन्धु नदीका सभ्यता बारम्बार सुनिँदै आएका छन्। समतल ठाउँमा घरजम गरेर बस्ने गर्नाले निकै नै सुविधा भएको अनुमान गर्न सकिन्छ। पछि घना बस्ती बन्दै गएपछि सहरीकरणको अवधारणा पनि भएको देखिन्छ। नाइल र सिन्धु उपत्यकाको 4500 देखि 4000 ईसापूर्वमा भएको अनुमान गरिएको छ। मेक्सिको र पेरुमा पछि मात्र सभ्यता विकास भएको हो। इजिप्ट,
बेबिलोन, सिरिया र पर्सिया कला क्षेत्रमा निकै अगाडि भएको पाइन्छ। वस्तु अनुरूप घर टहरा बनाउने काम त्यतिखेरै भएको थियो। सौर्य ऊर्जा, चुम्बकीय ऊर्जा र ग्रहण क्षेत्रका प्रभावलाई विशेष महत्त्व दिइन्थ्यो। अहिलेको चरमचुलीका विकास पुगेको युग, चन्द्रमामा पुग्नदेखि लिएर देशविदेश घरमै बसी कारोबार गर्ने युग 21औं शताब्दी हो। हाम्रा पूर्वजहरूले सभ्यताकालीन समयदेखि धेरै प्रविधिको विकास गर्दै आए। अहिलेको समय पहिलेको जस्तो छैन। यो सेटेलाइट युग, विज्ञान प्रविधि युक्त छ। पृथ्वी आफै परिवर्तन भएर बनेको डल्लो हो भने मानव विलासिता भने विभिन्न अनुसन्धान खोजको परिणाम हो। अहिले जलवायु परिवर्तनको कारण पृथ्वीका बस्तीयोग्य वातावरणमा विचलन हुँदैछ। मानवीय गतिविधिका कारण हुने यस्ता परिवर्तनतिर बेलैमा सोच्नु जरुरी छ भनिएको छ। दर्शकबिन, सभ्य युग करिब 4500 देखि 4000 ईसापूर्वमा भएको अनुमान गरिएको छ, जसमा हाम्रा पूर्वजहरूले सभ्यताकालीन समयदेखि धेरै प्रविधिहरू विकास गर्दै आएको छ भनेर यहाँ भनिएको छ। दर्शकबिन, पक्कै पनि अहिलेको युग भनेको सेटेलाइटको युग हो, विज्ञान प्रविधिको युग हो होइन। पृथ्वी आफै परिवर्तन भएर बनेको डल्लो हो भने मानव विलासिता भन्ने अनुसन्धान, मानवको उत्पत्ति भनेको चाहिँ अनुसन्धान खोजको परिणाम हो भनेर भनिएको छ। पक्कै पनि अहिले जलवायु परिवर्तनका कारणले पृथ्वीका बस्तीयोग्य वातावरण विचलन हुँदैछ। मानवीय गतिविधिका कारणले हुने यस्तो परिवर्तनतिर हामीले बेलैमा सोच्नुपर्छ, बेलैमा ध्यान दिनुपर्छ भनेर भनिएको छ। दर्शकबिन, हाम्रो मानव विकास तथा उत्विकास उत्पत्तिको भिडियो यति नै रहेको छ। यसरी नै मानवको उत्पत्ति भएको हो। तल मानवको विकासको चक्र देखाएको छ। यहाँ चित्रमा पनि मानव विकास कसरी भएको भनेर देखाइएको छ। यहाँ एस्ट्रोलोपिथेकस, होमो ह्याबिलिस, होमो इरेक्टस, होमो निएन्डरथ्यालेन्स, होमो सेपियन्स र हामी मानवको यहाँ विकास यसरी भएको भनेर यहाँ देखाइएको छ। दर्शकबिन, यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। मन पर्यो भने लाइक, सेयर, कमेन्ट अनि त्यसपछि त्यसका साथसाथै सब्सक्राइब गर्न नभुलिदिनु होला। तपाईँहरूको एउटा कमेन्टले धेरै हौसला मिल्ने गर्छ। कमेन्ट गरिदिनु, लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। धन्यवाद।